हेलो निश्चल दाई, हेलो सुदीप दाई। हेलो भाइ अनि कस्तो चलिरहेको छ लकडाउनहरूको पिरियड? रमाइलो भनौँ भाइ अब घरमा बस्यो खायो सुत्यो ठिकै छ भाइ त्यो के गर्ने अब घरमा बस्यो खायो जोस बाहिर ननिस्किने सेफ हजुर। बस्ने कन्ट्रिब्युट गर्दैछु देशको लागि बाहिर निस्केर आजको एपिसोडमा होइन। के हुनु जस्तो लाग्छ तपाईँलाई? अब खै अब के होला जस्तो लाग्छ अब तिमीले अब के सोच्या होला आजको अब हामीले बोलाएको दुईजनालाई नै होइन किनकि तिमीले कतै सोच्या होला सो के राम्रै हुन्छ होला म पनि एकदम क्युरियस छु आज के हुन लाग्छ भनेर। सो तपाईँहरू दुवैजना एक्टिङ फिल्डमै इन्भल्भ भइराख्नु भएको छ। सो मैले चाहिँ एउटा गेम डिजाइन गरेको छु तपाईँहरू दुईजनाको लागि। त्यो गेमको लागि चाहिँ तपाईँहरू दुईजनाले चाहिँ क्यारेक्टर चुज गर्नुपर्ने हुन्छ। चुज भन्दा पनि क्यारेक्टरहरू हिरन्छ अनि तपाईँले चाहिँ 4वटा नम्बर छ 1 2 3 4 अनि त्यसमध्ये तपाईँले चाहिँ नम्बरहरू चुज गर्नुपर्ने हुन्छ है त। लकी नम्बर चाहिँ 3 हो जहिले पनि म 3 युज गर्छु होइन सो 3 मेरो चाहिँ लकी नम्बर 4 हो त्यसैले म 4 3मा चाहिँ निश्चल दाई राज सम्हाल्छ अनि 4मा चाहिँ वान एन्ड हाम्रो फेभरेट हरिवंश आचार्य, उहाँलाई हरिबहादुर भनेर झन् धेरै चिन्ने गर्छ। हरिबहादुर इज माई फेभरेट मलाई एकदम मन पर्यो यो क्यारेक्टर। हाँसो पनि कसले मिल्दो रहेछ हाँसो त सुधिलो सो लाइक गेम चाहिँ के हो भन्दाखेरि चाहिँ मैले जुन 4जना भर्सटाइल एक्टरहरूलाई लिएको थिएँ अनि मैले चाहिँ कुनै डाइलगहरू लिएको छु नेपाली फिल्मबाट अनि तपाईँले चाहिँ आफ्नो क्यारेक्टरहरूमा बसेर त्यो डाइलगलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। ओके मतलब रायसमाल बनेर चाहिँ डाइलग बोल्नु पर्यो म फर्स्ट डाइलगतिर गएँ है त। काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला गिटै गिटको सहर। सो फर्स्ट चाहिँ हरिबहादुरको स्टाइलमा। हजुर हजुर ओके काठमाडौँ सहर हेर्दा लाग्छ यसो गरे कस्तो होला अरू के त गिट्टै गिट्टको सहर पनि थियो नि एउटा गीतै गीतको सहर पनि थियो है। ओके थ्याङ्क यू यति थियो। ओ माय गॉड यार सुधिलो खतरा यार त्यो भाइ मिल्यो यो म त हरिबहादुरले देखिरहेको छु जस्तो लागिरहेको थियो। सौगात मल्ललाई भन्दा नि हरिबहादुरलाई सुट गर्छ जस्तो लाग्यो डाइलग। त्यस्तो साँच्चीकै लुगा कस्तो हुन्थ्यो होला है। दामी लास्ट मलाई लाग्यो मलाई चाहिँ। मेरो ट्यालेन्ट अन द स्पोट क्रिएट भयो अब राम्रै भयो त्यो हुन्छ राम्रै नै हुन्छ जस्तै भयो। यतिको हाँस्दा पनि म त्यही देखिरहेको छु हरिवंश देखिरहेको त्यतिको हाँस्दा पनि होइन अलिअलि सिमिल्यारिटी त छ त मेरो रियल हाँसो र हरिवंशको हाँसोमा। सो अब राज सम्हालको पनि हेर्यौँ न त इन सेम डाइलग है त। म त के भन्नु लाग्यो म सोचि अब सोच्नु परेछ के कसरी गर्न लाग्यो ओ काठमाडौँ सहर हेर्दा लाग्छ एकदम र यो गीतै गीतको के छ के चाहिन्छ सहर काठमाडौँ सहर यति नै भन्छु होला म त्यो नबढी त नाइस होइन हो यो बेला थाहा छ हेरेँ मैले होइन त्यो अलिकति गाह्रो रहेछ कि त्यो अलिकति आउँदैन रहेछ कि ठ्याक्कै ठ्याक्कै मुभिङ टु नेक्स्ट अर्को डाइलग है। हामीसँग नेक्स्ट डाइलग चाहिँ कबड्डीको छ दया ह्याङ राईज्यूबाट। मलाई लागेसम्म मन परेको जुत्ताको जुत्तावाला हो त नत्र खाली खुट्टै ठिक छ। त्यही त कबड्डीको त्यो एउटा फेमस डाइलग थियो होइन मैले त्यसलाई नै लिएको छु। त्यही हो मन परेको जुत्ता पो जुत्ता त नत्र खाली खुट्टै ठिक छ। नमस्कार म हरिबहादुर। आज यो डायलग भन्नु पाउँदा साह्रै खुसी लाग्यो। ल अब डायलग भन्छु है। मन परेको जुत्ता त
नत्र खाली खुट्टै ठिक छ हो त्यसकै शिकार म पनि गरे ल यति हो मिल्यो लाइक त्यो दामी नै लाग्यो मलाई चाहिँ साउन्ड पनि लाइक हरिबहादुरकै थियो क्या अब त्यो एकदम त्यो दामी नै थियो आएको छ दामी छ Similar दामी आएको दामी छ ओके ल रेडी हुन्छ आज समालको स्टाइलमा यो डायलग सुन्न हरिबहादुरजी I am ready. I am full ready. ल राज समालजी भन्ने यार म मन परेको जुत्ता पो जुत्ता शङ्करको छोरोलाई नत्र खाली खुट्टे ठिक छ शङ्कर हो शङ्कर कडा ठ्याक्कै म के गर्नु नयाँ के निकाल्नु दिमाग आइरहन्छ कि आउँदो रहेछ बस दिमाग चलिरहेछ अहिले मेरो दामी दामी लास्ट गाह्रो रहेछ यार यो राय समालको बोला चाहिँ बडा गाह्रो छ यार यो झन्डै अगाडि पनि हे गर्दा अगाडि पनि दम निकाल्दा झन्डै पछाडिबाट नि मुभिङ टु नेक्स्ट डायलग हामीसँग अनमोल केसीको मेबी फिल्म चाहिँ म स्योर छु नि तर क्री फिल्म जस्तो लागिरहेछ लास्टै ह्यान्डसम छु हौ देख्यो भने पुग्लुकै ढल्छु म त लास्टै ह्यान्डसम छु त हौ त्यसो भन्दा पो त तिमीले देख्यो भने तिमी पुक्लुक्क मात्र होइन टुक्लुक्क ढुक्लुक्क सुक्लुक्क सबै एङ्गलबाट मार्छौ तिमी त्यसो गरे भने कसो होला पुट्लुक भुक्लुक के अरे त्यो फेरि एकचोटि भनिदिनु त एङ्गलबाट एङ्गलबाट चाहिँ कसरी लड्ने लाइक ओभरलोडेड हो क्या यो त्यस्तो ह्यान्डसम ओभरलोडेड भयो भने त्यस्तो एङ्गलबाट लड्छन् क्या म सोच्दैछु राय समालले के भन्नु लाग्यो ओके के लास्टै हान्छ देख्यो भने पुल्लुकै ढल्छ है ल ल ल ढलिसक्यो कि क्या हो यो त डायलग पनि बोल्न दिँदैन क्या हो के हो ठिकै छ यस्तैमा ढल्छ हामीले बोल्नु पनि केही पर्दैन ह्यान्डसम त लास्टै ह्यान्डसम छु म ढलिसक्यो कि क्या भन्छ त्यो त अनएक्सपेक्टेड क्या सो अब लास्ट डायलग होइन अनि हल्का ट्विस्ट ल्याइदिउँ न त गेममा ओके के छ लाइक लास्ट डायलग हो स्वैप बिट्विन क्यारेक्टर है त सो अब राज समाल चाहिँ हरिबहादुर हाम्रो है अनि हाम्रो हरिबहादुर चाहिँ राज समाल बन्नु पर्यो लास्ट डायलगको लागि लास्ट डायलग चाहिँ हाम्रो छक्का पन्जाको है यो जुन बुद्धि तामाङजीले भन्नुभएको थियो नि ए किताबको राजा हामी जस्तो हुनुपर्छ है मनको राजा हाँस्नै बिर्सेँ मैले कहाँको राजा त्यो राजासँग के आउँदै आएन आवाज भाष्य क्या हो राजासँगको हे गरेर साउन्डै कस्तो छ पक्कै आउने कोसिस गर्दैछ कहाँको राजा को त्यो राजासँग के यो हामी यस्तो मनको राजा पर्छ मनको राजा मलाई चिन्यो यति हो यार म हरिबहादुर के ल्याउनु नयाँ जस्तो लाग्यो तिम्रो हरिबहादुर राजासँगै सजिलो जस्तो आयो मलाई गाह्रो त्यही समस्याबाट घुम्नुवाला छु मैले नि साउन्ड आउँदैन कि साउन्डै आइरहेछ क्या त्यो पहिला गरिरहेको जस्तो लाग्थ्यो मलाई साउन्ड ओके ल अब राज समालको उसमा हेरौँ है त ल सुधी भाइ कमन कहाँको राजा किताबको राजा हामी जस्तो हुनुपर्छ हामी जस्तो मनको राजा मनको दुख्यो यार छाती दुख्यो चाहिँ धेरै त्यस्तो नि हालेछु मैले ठिक्यो ब्रो गाडीको होला भाइ साथीवाला चाहिँ दामी लाग्यो
छाती पनि थियो आई क्यान फिल द्याट पेन के हो त्यो कति बेस गरी हानेको एकदम क्यारेक्टरमा छिरेपछि फेरि दुखिहाल्छ राधे समालको हातले हाने हो नि त यो त मेरो हात साथीको लागि सलाम हातो त्यो फेरि फलाम मलाई हातो त्यो अर्को यार मजा यार जो तर मलाई जुन यो डायलग छ नि हरिबहादुरमा पनि हेर्नु मन छ क्या फ्रम सुदीप दाई सुदीपबाट है पनि चाहिन्छ जस्तो लागिरहेको छ मलाई यही डायलग हरिबहादुरको फिल्ममा ए I'll try, I can give it a try. ओके ल त्यो दामी गर्छ दामी त कहाँको लाग्छ किताबको बिस्तारै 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 उहाँ हरिबहादुर जस्तो हुनुपर्छ मनको राजा यसो गरे पनि ए हरिबहादुर भनेछ उसो गरे पनि ए हरिबहादुर भनेछ म हरिबहादुर जस्तो हुनुपर्छ लाइक त्यो टोन पनि कस्तो मिलिरहेको तपाईँको दामी क्या दामी यार अन्त मनको राजा त्यसको बुढीको नै मनको राजा क्या के बुढी हरिबहादुर त लाइक सबैको मनको राजा जस्तो नै भइ पनि सक्यो दामी छ भर्सटाइल एक्टिङ होइन सुदीप भाइ वास्तविक जीवनसँग मेल खाएछ यो डायलग मेरो त गाह्रो दुखिसक्यो यार सुदीप भाइले हँसायो आज सो दुवैजनाले खतरा खतरा आफ्नो क्यारेक्टरमा बसेर दामीसँग डायलग भन्नु मलाई त वाइल्ड रमाइलो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो धन्यवाद धन्यवाद मलाई निश्चल लागेको राम्रो लाग्यो मलाई तिम्रो राम्रो लाग्यो दुवैको आफ्नै साइडबाट चाहिँ दामी थियो अब म चाहिँ जज गर्न सकिनँ सो तपाईँहरू चाहिँ जसले हेरिराख्नु भएको छ कमेन्ट सेक्सनमा लिभ गरिदिनु होला कसले खतरा गर्यो म चाहिँ जज गर्न सक्दिनँ दुवैजना खतरा थियो सो अब मुभिङ टु नेक्स्ट सेक्सन है तपाईँहरू एक्टिङकै फिल्ड भइरहनु भएको छ एक्टिङ पनि गरिरहनु भएको छ सो तपाईँले केही एक्टिङको अथवा एक्टिङ फिल्डको केही सेयर गर्न मन छ भने केही छ तपाईँहरूलाई सेयर गर्न मन लागेको पहिला म जाउँ है त पहिला फर्स्टमा ओके सिनियरिटीको हिसाबले क्या एकदम 100% हक बन्छ तपाईँको यस्तो हो खासमा मलाई कस्तो लाग्छ नि अब जसले एक्टिङ गर्न खोज्नुहुन्छ जो चाहनुहुन्छ होइन मेनको चाहिँ पेसेन्स हुनुपर्छ क्या आफूमा चाहिँ होइन एकदमै अनि रिजेक्सनलाई एक्सेप्ट गर्न सक्नुपर्छ क्या इफ रिजेक्ट भयो भने त्यो के हो भनेदेखि तिमीलाई एउटा पाठ सिक्यो क्या तिमीले त्यहाँबाट मैले के गर्नु हुँदैन भनेर होइन फेल भनेको के हो फर्स्ट एटेम्प्ट इन लर्निङ हो क्या खासमा त्यो होइन त्यो चाहिँ तिमीले लर्निङ सिक्ने कुरा हो क्या त्यो त्यहाँबाट सिक्नुपर्छ क्या रिजेक्सनबाट तिमीले सिक्ने हो क्या अनि तिमी लाइफमा अगाडि बढ्छौ क्या यो चाहिँ मलाई एकदम एक्टिङ फिल्ममा लाग्ने मान्छेलाई यो चाहिँ एकदम चाहिन्छ यो कुरा चाहिँ म भन्दा पनि निश्चल दाइले लगभग सबै कुरा नै भनिसक्नुभयो अब एउटा कुरा चाहिँ मलाई छुट्याए जस्तो लाग्यो त्यो डिसिप्लिन होइन डिसिप्लिन चाहिँ अब एक्टिङमा मात्र नभएर सबै कुरामै डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्टै हुन्छ होइन त्यसको रोल एकदम ठुलै हुन्छ डिसिप्लिनको अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एक्टिङमा चाहिँ नो एक्टिङ प्लिज एक्टिङ चाहिँ नगरिदिनु होला त्यसको क्यारेक्टरको फिल्डमा भित्र गएर डिपमा गएर त्यसलाई अवलोकन गरेर गर्न खोज्नु होला एक्टिङ चाहिँ नगरिदिनु त्यही हो सो तपाईँहरूलाई एज अ पार्टिसिपेन्ट एउटा गिफ्ट हाम्रो ब्रेक टाइम सोबाट आएको छ जुन यो एक्टिङ गरेपछि एउटा कुनै ठुलो खतरा म्यागजिनमा आफ्नो फोटो आउँछ जस्तो लाग्छ लाग्दैन पुरै लाग्छ म त सबै देशको सबै म्यागजिनमा देशको मात्रै हरेक म्यागजिनमा हरेक भित्ता मेरो पोस्टर हुन्छ एक दिन सोच ठुलै राख्नुपर्छ दाइ अझ न्युयोर्कको गल्ली गल्लीमा मेरो पोस्टर हुन्छ ओके हामी पनि त्यही जोसमा र तपाईँको घरको मेहनत देखेर हामीले ब्रेक टाइम सोबाट चाहिँ एउटा थोरै एज अ पोस्टर म्यागजिन है एउटा हामीले चाहिँ के सोचेका छौँ भने चाहिँ हामी एज अ ब्रेक टाइम टिमबाट चाहिँ तपाईँलाई त्यो म्यागजिनको फ्रन्ट पेजमा देख्न पाऊँ भनेर सोचेर त्यही अनुसार एउटा गिफ्ट बनाएको छौँ तपाईँहरूलाई होप यु लाइक इट है त जहिले पनि त्यो फर्स्टमा बच्चा पढ्थ्यो क्या नारीहरू पढ्थ्यो क्या दिदीले पढ्थ्यो त्यो अगाडि देख्थ्यो फ्रन्ट पेजमा होइन अनि त्यो एकदम मन लाग्थ्यो मलाई पनि नारीमा होइन म त अरू म्यागजिन जस्तै हाम्रो फिल्मफेयरको म्यागजिनहरू पनि आउँथ्यो होइन नेपालहरू आउँथ्यो होइन त्यसमा पनि हिरोहरूको बिचमा पोस्टरहरू हुन्थ्यो जहिले पनि खुसी लाग्थ्यो अब यसमा आइसक्यो यो यहाँबाट सुरुवात हुन्छ होला अब चाहिँ ब्याक टु ब्याक थ्याङ्क यू सो मच द ब्रेक टाइम सो त्यही त मलाई पनि लास्ट ठुलो इच्छा हुन्छ नि एक टाइममा कस्तो इच्छा थियो भन्दाखेरि टिभीमा आउन पाऊँ होइन अब यस्तो फ्यामिलीहरू बस्दाखेरि ट्याक्क टिभीमा म आऊँ भन्ने टाइपको एउटा इच्छा थियो होइन अब इच्छा गरेपछि पुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि थाहा पाएँ
भन्दा भन्दै साँच्ची नै एक दिन साँच्ची फ्यामिलीसँग बस्दा चाहिँ ठ्याक्कै म टिभीमा आएँ अनि त्यसपछि म्यागजिनमा आउने पनि त्यो टिभी साथसाथै थियो क्या त्यो पनि आज पुरा भयो भनेर मैले यहाँ अनुभव गरिरहेको छु महसुस गर्न पाइरहेको छु सो थ्याङ्क यू फर कमिङ टु द सो कस्तो लाग्यो तपाईँहरूलाई आएर रमाइलो लाग्यो भाइ यहाँ आएर एकदम रमाइलो नयाँ नयाँ एक्सपिरियन्सहरू पायो एकदम खुसी लाग्यो वन्स अगेन थ्याङ्क यू मलाई चाहिँ एकदम एकदम रमाइलो लाग्यो होइन किनभने यो लकडाउनको टाइममा एकदम स्ट्रेस पनि भइरहेको थियो कति धेरै कस्तो भइरहेछ नि यहाँ घर बसेर यसो यस्तो मजाले गर्न पाएँ होइन यहाँ एकदम फन भयो रमाइलो हो र म चाहिँ साँच्चै नै गाला दुख्यो अहिले पनि एकदमै कस्तो भइरहेछ भाइले यस्तो डिटो गरेँ भाइ तिमीले होइन सुदीप भाइ साँच्ची भने मैले एनएसीमा पनि त्यो एक्सपेक्ट गरेको थिइनँ क्या तिमी यस्तो दामी गर्छौ कस्तोमा चाहिँ मैले गरेको थिइनँ यार किन बगान हान्थ्यो यार तिमीले खतरै हान्थ्यो साँच्ची दुखिया छ अझै दुखिया छ कि मेरो तिम्रो त हातहरू पनि मिलाएर किन हाने नि बगाल हान्यो क्या तपाईँले त्यही भन्नुभयो म धन्य भयो दाइ दिमागमा प्रिन्टै भइसक्यो अब सो बिफोर गोइङ के भन्न चाहनुहुन्छ च्यानललाई हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ थ्याङ्क यू फर वाचिङ अब यसलाई चाहिँ हामीले सब्सक्राइब गर्नुहोस् तपाईँहरू यसलाई मजाले सब्सक्राइब गर्नुहोस् च्यानललाई लाइक गरिदिनुहोस् अनि सेयर पनि गर्नु होला है एन्ड स्टे ट्युन ब्रेक टाइम सो